हाम्रो किताब घर अनि सम्वाद कालेबुङको संयुक्त आयोजनामा आजदेखि सुरु भइरहेको कार्यक्रम हाफ आवरमा यहाँहरू सम्पूर्णलाई स्वागत जनाउन चाहन्छु। प्रत्येक हप्ताको आइतबार हामी यो कार्यक्रम लिएर हजुरहरू समक्ष उपस्थित हुनेछौँ र आज हामी समक्ष हुनुहुन्छ कवि डाक्टर थिरनाथ शर्मा, जसको कविता संग्रह मेरो माइक्रोस्कोप अब छिटै बजारमा आउनेछ, जुन कुरा मैले हिजो मात्रै प्रकाशकबाट सुनेको थिएँ। बजारमा लगभग यो हप्तामै आइपुग्छ र म आज केही कविताको बारेमा र केही कविताहरूको बारेमा र केही कविता सुन्नको निम्ति म डाक्टर खिलनाथ शर्मा, कवि डाक्टर खिलनाथ शर्मालाई म यहाँ नमस्कार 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 यहाँहरू सबैलाई सरलाई नमस्कार यहाँहरू सबैलाई सरलाई म त पहिले नै शुभकामना दिन चाहन्छु, किनभने तपाईँको किताब मैले सुने अनुसार सिलगढी आइपुगेको छ र चाँडै नै पाठकहरूको हातमा पनि पुग्नेछ। यहाँलाई म अगावै शुभकामना दिन चाहन्छु। धन्यवाद सर, कविताको कुरा धन्यवाद गर्नभन्दा अगाडि मलाई के भन्न चाहन्छु भने, कविताको कुरा गर्न अगाडि हामी तपाईँबाट सुरुमा नै एउटा कविता सुनौँ भन्ने हाम्रो र पाठकको अपेक्षा रहेको छ र कृपया सुरुमै एउटा कविता सुनाइदिने म आग्रह गर्न चाहन्छु सर। नमस्कार यहाँहरू सबैलाई। किताब हाम्रो नमस्कार किताबको यहाँहरू सबैलाई। संयोजनमा जुन चाहिँ यो कार्यक्रमको थालनी भएको छ र यसले एउटा राम्रो पहल हाम्रो भारतीय नेपाली साहित्य समाजमा गरेको छ र यसले यसकै पहलद्वारा हामीले अब हाम्रो किताबहरू पनि समस्त साहित्य अनुरागीहरूको घर घरमा पुर्याउन सक्नेछौँ भन्ने सकिन्छ भन्ने हाम्रो पनि एउटा मनसा थियो, इच्छा थियो र यो हुन गएको छ। धेरै धेरै सराहनीय कुरो हो, धन्यवाद। र मेरो आजको जुन कार्यक्रम छ त्यसको थालनीमा एउटा मेरो कविताद्वारा गर्न चाहन्छु र कविताको शीर्षक छ क्यान्सर र यसको एउटा सब हेडिङ मैले राखेको छु क्यान्सरमा मेरा तिनवटा कविताहरू छन् र त्यसै अन्तर्गत यो एउटा हो क्यान्सर महत्त्व आकाङ्क्षा। म स्टार्ट गरेँ। एनिमियाले ग्रस्त रोगी मेरो सामुन्ने सुतेको छ। एनिमियाले ग्रस्त रोगी मेरो सामुन्ने सुतेको छ। अनुहारको रङ सबै फुङ्ग उडेर सेतो फुस्रो भएको छ। हात गोडा सबै ताकत विहीन, शरीर शिथिल छ। म उसको बोन म्यारो निरीक्षण गरिरहेको छु। माइक्रोस्कोप भित्र बोन म्यारोका रक्त कोशिकाहरूलाई हेर्दैछु। रक्त कोशिकाहरूमा आएको विशाल परिवर्तनलाई नियाल्दैछु। बनाउँदैछु एउटा रिपोर्ट अनि त्यसमा वर्णन गर्दैछु। रोकटोक बढेर औसत 8,000बाट 2,00,000 पुगिसकेको उनीहरूको संख्या बारे असीमित बढेर सामान्य भन्दा 3 गुणा ठुलो भएको उनीहरूको आकार बारे उनीहरूको रूप रङमा आएको विशाल परिवर्तन बारे उनीहरूको दोब्बर भएर बढेको न्युक्लियसको आकार बारे न्युक्लियसभित्र छरपष्ट छरिएका क्रोमेटिनहरू बारे एकबाट अनेक भएका ठुला ठुला न्युक्लियोलाइहरू बारे अनि दिँदैछु जानकारी जताततै देखिने माइटोसिसका निशानीहरू बारे अनि बनाउँदैछु एउटा पक्का रिपोर्ट क्यान्सरको। माइक्रोस्कोप भित्रबाट ती कोशिकाहरू चिच्याउँदैछन् अनि भन्दैछन् मलाई इसारा गर्दै, पर्ख पर्ख रिपोर्ट बनाउन यति हतार नगर पर्ख पर्ख रिपोर्ट बनाउन यति हतार नगर एक क्षण पर्ख अनि कल्पना गर तिम्रो वैज्ञानिक मस्तिष्कले कल्पना गर कदमा अनि उचाइमा जीवनकाल भरि बढिने मात्र रहने तिम्रो भावी सन्तानलाई कल्पना गर उचाइमा अनि फैलावटमा जीवनकाल भरि बढिने मात्र रहने वरिपरिका रुखपातहरूलाई कल्पना गर आफ्नो औसत आकार भन्दा अटब्बे ठुलो देखिने फुलहरूलाई
कल्पना गर तिम्रो वरिपरि सधैँ घुमी मात्र रहने लाखौँ किटा फटेङ्ग्रा किरा फटेङ्ग्राहरूलाई। कल्पना गर आफ्नै वरिपरि हुने आकारमा अकल्पनीय ठूला लाखौँ जीव जन्तुहरूलाई। कल्पना गर कहिल्यै नरोकिने बतासलाई, कल्पना गर कहिल्यै नबिसाउने बर्सातलाई, कल्पना गर कहिल्यै नआउने र सधैँ टन्टलापुर लागि मात्र रहने घामलाई। अब कल्पना गर तिम्रो आफ्नै अनुभव बारे, कस्तो लाग्नेछ तिमीलाई तिमीले भर्खर कल्पना गरेको पृथ्वीमा बाँच्न। पर्ख है एकछिन हतार नगर, कल्पना गर तिमी आफ्नै शरीर बारे, कस्तो देखिने थियो होला तिम्रो महत्वाकांक्षी मस्तिष्क, कस्तो देखिने थियो होला तिम्रो महत्वाकांक्षी मस्तिष्क यदि उसले 1.5 किलोको औसत ओजनलाई नमानेर निरन्तर बढी मात्र रहेको भए। कस्तो देखिने थियो होला तिम्रो नशालु आँखा यदि ऊ आफ्नो स्थानभित्र नहटाएर बाहिर निस्किएको भए। कस्तो हुने थियो होला तिम्रो मुखको आकार यदि 32 मात्र नभएर अनगन्ती दाँतहरू छरपष्ट मुखैभरि भएका भए। कस्तो देखिने थियो होला तिम्रो हातको पन्जा यदि त्यसमा 10 वटा औँलाहरूको सट्टा 1000 औँलाहरू भएका भए। के तिम्रो कल्पनामा अटाउन सक्छ यस्ता अनन्त अव्यवस्थाहरू? के तिमी कल्पना गरेर सक्छौ यस्ता असीम अराजकता बारे? के सोचेको छौ तिमीले प्रकृतिको संरचनामा किन छ विश्रामको महत्व, किन छ संयमको महत्व, किन छ अङ्कुशको महत्व, किन छ शरीरको संरचनामा प्रोटो अङ्कोजिनको विशिष्ट महत्व? कहिले सोच्ने गरेको छौ तिमीले के हो वास्तविकता तिमीलाई सधैँ आकर्षण गरिरहने सुन्दरताको? अब एकछिन विश्राम गर अनि सोच आफ्नै पृथ्वी बारे। हाम्रो 2 लाख पुगिसकेको संख्या बारे लेख, 7 अरब नागिसकेको तिम्रो संख्या बारे लेख। हाम्रो निरन्तर बढ्दै गएको शरीरको आकार बारे वर्णन गर्न अघि तिम्रो निरन्तर चुलिँदै गएको अराजक महत्वाकांक्षा बारे वर्णन गर। ठुलो भएर हाम्रो शरीर नै ढाकेको हाम्रो न्युक्लियसमा नजर घुमाउनु अघि घुमाउ नजर परमाणु शक्तिले उकुस मुकुस भएको तिम्रो आफ्नै देशको विस्फोटक भित्तीमाथि हाम्रो एकबाट अनेक भएको न्युक्लियोलाई बारे केही लेख्न अघि लेख। केही कुरा धर्म जाति र वर्णहरूको निरन्तरताबाट पलाएको तिम्रो राष्ट्रवाद बारे, हामीमा देखिने माइटोसिस बारे केही लेख्न अघि लेख। केही कुरा निर्बल देशहरूको सिमानामा सधैँ गिद्धे नजर गाडिरहने शक्तिशाली देशहरू बारे लेख। केही कुरा तिमीले निर्माण अलौकिक अति मानव बारे पनि लेख। केही कुरा तिमीद्वारा निर्मित हुँदै गइरहेको कृत्रिम सामाजिकता बारे पनि लेख। केही कुरा तिमीले देखाउने चिड र असहिष्णुता बारे पनि अनि बनाइदेऊ एउटा इमान्दार रिपोर्ट यी सबै बारे अनि दाँतेर हेर तिमीले इमान्दारी पूर्वक बनाएको तिम्रो धरतीको रिपोर्टसँग तिमीले भर्खर मेरो जाँचेर लेखेको तिम्रो रोगीको रिपोर्टलाई के पाउँछौ तिमी कुनै भिन्नता यी रिपोर्टहरू माझ? धन्यवाद। धेरै धेरै धन्यवाद सर। पहिलो क्यान्सर कविता सुन्यो हामीले। भनिन्छ डाक्टरी पेसा र कवि यो कविता पेसा दुइटै पेसा मैले एकछिन लिएँ। कविता मनबाट उब्जिने कुरा हो। डाक्टरी पेसा अलिक शारीरिक बाहिरी रूपमा हामीले त्यसलाई जाँच गर्छौँ भने कविता भित्री रूपमा जाँच गर्छौँ। जस्तो कि कवि यतिसम्म इमोसनल भइदिन्छ कि जब सानो हात आफ्नो काटिन्छ कसैको काटिन्छ भने कवि धुरुधुरु रोइरहेको हुन्छ त्यो हात। कवि अति नै भावुक र अति नै इमोसनल हुन्छ। तपाईँ त डाक्टर पढ्नुभयो, तपाईँ त मानवको शरीरलाई पनि जाँच्नुहुन्छ। तपाईँ डाक्टर साथसाथै कवि पढ्नुभयो, तपाईँलाई एउटा पेसेन्टलाई जाँच्दाखेरि कति गाह्रो पर्छ? तपाईँ डक्टर मात्र हुनुहुन्न, तपाईँ कवि पनि हुनुहुन्छ, सायद यसैको फल होला तपाईँको यो मेरो माइक्रोसफ्टको जुन कविता सङ्ग्रह यति। यो कस्तो हुन्छ तपाईँलाई, जस्तै पेसेन्टलाई तपाईँले नाप्नु हुँदैछ, पेसेन्टलाई केही गर्नुहुँदै जाँच गर्नुहुँदैछ, उसको अनुहार हेर्नुहुन्छ, तपाईँ इमोसनल हुनुहुन्छ, तर डक्टरी पेसामा इमोसनल पनि त्यति काम नलागेर प्र्याक्टिकल हुनुपर्छ भन्ने जहाँसम्म मलाई थाहा छ। तपाईँलाई कति गाह्रो पर्यो कविता लेख्न डाक्टर हुँदा?
होइन, यो कस्तो भने हाम्रो जुन चाहिँ दिमागको संरचना छ नि, यसमा एउटा इमोसनल एउटा साइड हुन्छ र एउटा हुन्छ एउटा जुन चाहिँ लजिकल साइड भन्छ, जसलाई लेफ्ट हेमिस्फियर र राइट हेमिस्फियरमा हामीले डिभाइड गरेका छौँ। र जति पनि साइन्टिफिक वर्ल्डहरूमा प्राय प्राय देखिनेहरू चाहिँ लजिकल साइडले उनीहरूले काम गर्छ, र अरू जस्तै साहित्य भयो, कविता प्राय गरेर कविता भयो या कथाहरू भयो, यिनीहरू भनेको यिनीहरू सबै इमेजिनेटिभ, र यो चाहिँ एउटा इमेजिनेटिभ माइन्डबाट एउटा गरिने काम भयो। र अहिलेको जुन चाहिँ संसार छ, त्यो संसारमा चाहिँ मलाई लाग्छ त्यो दुइटैको मिश्रण हुन बहुत जरुरी छ। तपाईँले केवल कल्पना मात्र गरेर पनि संसारलाई उभ्याउन सक्नुहुन्न, तपाईँले खालि आफ्नो लजिकलाई लगाएर मात्रै पनि संसारलाई यो आफ्नो जुन संसारको असल स्वरूप छ त्यसलाई उभ्याउन सक्नुहुन्न। साइन्सले अहिलेसम्म गर्दै आएको कुरालाई अहिले संसारलाई कहाँसम्म पुर्याएको छ र कति सपारेको छ, कति बिगारेको छ भन्ने कुरा चाहिँ हामीहरूलाई थाहा होइन। र यदि साइन्समा पनि यो एउटा इमेजिनेटिभ जुन चाहिँ एउटा ऊ छ, एउटा इमोसनल जुन चाहिँ एउटा के भन्नु पहलु छ, इमोसनल एउटा कन्टेन्ट पनि साइन्समा यदि मिसियो र साथै त्यो काम अगाडि बढ्यो भने चाहिँ संसारको रूपै अलग अलगै हुन्छ जस्तो मलाई लाग्छ। र सायद हामी सानैदेखि गाउँमा हुर्केको भएर होला यो इमोसनल कन्टेन्ट हामीमा छ, सानैदेखि छ, र त्यो इमोसनल कन्टेन्ट हुँदा हुँदै हामीहरूले यो लजिकल एस्पेक्ट जो साइन्सलाई पनि पढेको हुनाले चाहिँ खासै हामीहरूले म एउटा माइक्रोस्कोप भित्र हेर्दाखेरि पनि ती कोशिकाहरूसँग म अर्कै हिसाबले बात मार्छु क्या, उसँग उनीहरूसँग बात मारिरहेको हुन्छु, र त्यसकै फलस्वरूप यो कवितामा एउटा निस्केर आएको हो। हजुर, जुन तपाईँको यो किताब छ मेरो माइक्रोस्कोप, यो किताबमा जहाँसम्म मैले सुने नयाँ प्रयोग भएको छ, त्यहाँ साइन्टिफिक कुराहरूलाई लिएर आउनुभएको छ, त्यसको शीर्षक त्यही भित्रका कविताहरू पनि लिएर आउनुभएको छ, त्यसबारेमा पाठकलाई बताइदिनुहोस्। यो यो प्रयोगत्मक भन्दाखेरि मेरो लागि यो सायद प्रयोगत्मक नभनौँ, नयाँ नभनौँ, किनभने अब कविता सायद मेरोमा सानैदेखि थियो र त्यो कविताले बाहिर निस्किनुपर्ने कुनै एउटा माध्यम खोजिरहेको हुन्छ, जसमा पनि जो पनि यदि कवि हृदयको छ या कुनै पनि आर्ट्समा छ या त कुनै एउटा कलालाई लिएर ऊ गम्भीर छ भने त्यो उसको कला या उसको कविता कुनै न कुनै रूपमा बाहिर निस्किन खोजिरहेको हुन्छ, र त्यो बाहिर निस्किने क्रममा चाहिँ मेरा कविताहरूले चाहिँ मेरै सब्जेक्ट जुन चाहिँ म अहिले प्र्याक्टिस गरिरहेको छु डाक्टरी पेसा, त्यही सब्जेक्टलाई लिएर चाहिँ त्यसै माध्यमद्वारा चाहिँ मेरो बाहिर निस्किन खोजिरहेका हुन्छ। र मेरो मेरो लागि चाहिँ मैले जुन बाटोसम्म आफ्नो प्रोफेसनको प्रोफेसनमा बसेर मलाई कविता लेख्नु भनेको मेरो लागि नौलो कुरो होइन, र अरू आम जनता चाहिँ मेरो पेसाबाट छुट्टै छन्, अलग्गै छन्, उनीहरूको लागि नयाँ कुरा हो। र यसमा गरेर 41 कविताहरू छन्, र यसलाई यसमा मैले क्यान्सरमा 3 छ, अनि त्यसरी नै हृदयघात भयो, स्ट्रोकमाथि लेखेको छु, पक्षघात भयो, फेरि क्षयरोगमाथि लेखेको छु, मधुमेह छ त्यस विषयमा लेखेको छु, र आर्टिफिसियल इन्टेलिजेन्समा पनि लेखेको छु, र त्यस पछाडि गएर अरू सामाजिक जति पनि त्यसलाई लिएर मैले लेखेको छु। हुन्छ, धन्यवाद सर। कविताको विभिन्न पाटोबारे हामी कुरा गर्ने नै छौँ, अहिले सरकोबाट फेरि एउटा कविता राखिदिनु हुन म आग्रह पनि गर्न चाहन्छु। हजुर, कविताको एउटा कविताको शीर्षक छ डर। बिहान उदाएको घाम सुक्क पसिदिन्छ,
बन्द झ्यालबाट म सुतिरहेको कमराभित्र, अनि कोरिदिन्छ केही शब्द अनुशासनको भित्ताभरि, बनाइदिन्छ नक्सा तेजी र आभाको भुतभरि, अनि मलाई हे मान्छे उदाउनु भनेको निदायकहरूलाई निन्द्राबाट बिउझाउनु, उज्यालो हुनु भनेको चिम्लिएका आँखाहरूलाई खोलिदिनु, तेजिलो हुनु भनेको ऊर्जालाई सबैतिर निर्देश बाँटिरहनु, म त्यही भित्तालाई हेर्दै झट्ट उठ्ने गर्छु, भुइँलाई हेर्दै आफ्नो आँखा मिच्ने गर्छु, अनि कमराबाट बाहिर बार्दलीमा सजाइएका गमलाहरूमा ढकमक्क फुलेका फुलहरू भनिरहेका छन् मलाई हे मानव, बिन्दास मुस्कुराउन पनि सकिन्छ यो सहर, निर्देश फुलिदिन पनि सकिन्छ यो कोलाहलमा, कुनै चाहना बिनै पराग फैल्याउन पनि सकिन्छ यो दुर्गन्धमा, नग्नता लाज मात्र होइन सुन्दरता पनि हो, नग्नता कामुक मात्र होइन निस्वीकृता पनि हो, नग्नता व्यापार मात्र होइन बलिदान पनि हो, सामुन्य उभिएको घरको दलिनमा प्रेम क्रीडामा मग्न हुन्छन् परेवा परिवेक जोडी, मलाई भनिरहेका हुन्छन् हे मनुष्य यो अश्लीलता होइन प्रेमको निष्कपट अभिव्यक्ति, यो बलात्कार होइन प्रेमको निश्चल निष्पत्ति, यो दुर्व्यसन होइन प्रेमको शुद्ध आलिङ्गन, यो तिमीले हेर्ने पर्न चलचित्र होइन सृष्टिको सुन्दर वृत्तचित्र, घरदेखि माथि डाँडामा झ्याम्मा देखिन्छन् बरपिपलको रुख, भनिरहेका हुन्छन् मलाई हे मानव स्थिर हुनु भनेको निष्क्रिय बस्नु होइन, स्थिरता भनेको आलस्य होइन फैलावट, स्थिरता कुनै स्थानलाई गरेको आलिङ्गन, स्थिरता माटो प्रतिको श्रद्धा हो, स्थिरता शीतल छहारी हो, स्थिरता प्रगाढ प्रेम, मलाई लाग्छ यिनीहरूको सामुन्ने म क्रमशः नग्न हुँदै गइरहेको छु, यिनीहरूको सामुन्ने मेरो सामर्थ्य फुङ्ग उड्दै गइरहेको छ, यिनीहरूको समक्ष मेरो चरित्र उदाङ्ग हुँदै गइरहेको छ, त्यसैले म डराएको छु भित्रभित्रै, भयभीत छु आफ्नै अनुहारदेखि, त्रसित छु आफूभित्रको खालीपनादेखि, अनि भागी हिँड्दैछु सहरको हर सडक अनि मोडहरूमा, कोलाहल मच्चाउँदै खोजी हिँड्दैछु मेरो डरको ओखती, भौतिकीहरूमा, रसायनहरूमा, जीव जन्तुहरूमा, कम्प्युटरको साङ्केतिक भाषाहरूमा, अनि रचेको छु एउटा भयावह संसार आफ्नो निम्ति, जुन संसारको सत्ताको बागडोर आज डरको हातमा छ। सर जस्तै कविता जीवनको निम्ति एकदम महत्त्वपूर्ण हो, किनभने मानव जाति भनेको अलिकति अरूभन्दा बौद्धिक रूपमा अलिक सबल जाति हो भनिन्छ, तर अहिले के भइरहेछ भने कविता सङ्ग्रह निकाल्नै पर्ने, कविता सङ्ग्रह ननिकालिए त्यो कवि नरहने भन्ने एउटा भ्रम पनि पैदा भएको छ। म तपाईँलाई के सोध्न चाहन्छु भने तपाईँले एउटा कविता सङ्ग्रह निकाल्नु भयो, त्योभन्दा अगाडि नै तपाईँ कवि भइसक्नु भएको थियो, तपाईँ कविता सङ्ग्रह चाहिँ किन यसरी तपाईँलाई महत्त्वपूर्ण लाग्यो कि यो निकाल्नै पर्छ, यो ननिकाली म कवि हुँदिनँ भन्ने लाग्यो कि यो भोलिको दिनमा दस्तावेजको लागि पनि या मैले पनि कविता लेखेँ भन्ने भन्नुको लागि पनि यो लेख्नु भएको हो कि कविता सङ्ग्रह निकाल्नु भएको, यसबारे अलिकति दुईटा दुईटा कुरा छन्। एउटा अब त कविता लेख्ने के का लागि कसका लागि भन्ने कुरा आउँछ, यदि कविता म मेरो लागि मात्रै लेख्छु, म आफैलाई रमाउनका लागि लेख्छु, आफ्नै एउटा भित्री अभिव्यक्तिलाई म बाहिर निकाल्न चाहन्छु र म रमाउँछु त्यही अभिव्यक्तिलाई देखेर चाहिँ वा त्यसको अनुभव गरेर चाहिँ म रमाउँछु भनेपछि त्यो
स्थिति मात्र आफ्नो यदि छ भने चाहिँ मलाई लाग्दैन कि हामीले त्यो त्यो चिजलाई बजारीकरण गर्नुपर्छ या सबैलाई बाँड्नुपर्छ भन्ने कुरो त्यो लाग्दैन। तपाईँको यदि कविता लेखनीमा तपाईँको एउटा अनेस्टी छ, तपाईँलाई लाग्छ कि तपाईँको जुन चाहिँ अभिव्यक्ति तपाईँले गरिरहनु भएको छ संसारको कुनै पनि विषयलाई लिएर कविताको रूपमा, त्यो चाहिँ तपाईँले सबैलाई सबैले जान्नुपर्छ बुझ्नुपर्छ यदि भन्ने लाग्छ भने चाहिँ त्यसमा चाहिँ फेरि कविता सङ्ग्रहको तपाईँलाई जरुरत पर्दछ। अब त्यो म्याटर गर्दैन कि तपाईँ आफू कवि भनेर चिनेर खोज्नुहुन्छ या तपाईँ खालि त्यो आफ्नो भनाइलाई चाहिँ अरूमा बाँड्न खोज्नु मात्र खोज्नुहुन्छ, अब त्यो इन्डिभिजुअल एउटा चोइसको कुरा हुन्छ। ज्यू सर, सर यहाँ राजा पुन्यानी, कवि राजा पुन्यानीले एउटा प्रश्न पठाउनु भएको रहेछ, म यहाँ तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, म तपाईँलाई पढेर। हजुर हजुर। मानव समाज दिनोदिन सक्दो धेरै धेरभन्दा धेर चाहिँदो भन्दा बढी अस्थायी नश्वर भौतिक सुविधा पटुलमा पागल भएर लागिरहेको बेला कविता कसरी जोगिने? यसमा यो जुन चाहिँ प्रश्न छ, यो अघि मैले जुन चाहिँ कविता पढेँ महत्वाकांक्षा, अब त्यो त्यही कविताले नै धेरै यसको उत्तर दिएको जस्तो मलाई लाग्छ। अब कुनै पनि चिजमा चाहिँ संयमको जरुरत छ नि त, महत्वाकांक्षा पनि जुन चाहिँ भौतिक सुविधामा बटुल्नु पागल भएर अगाडि बढ्नु भनेको त्यो महत्वाकांक्षा चाहिँ पागल भएर अगाडि बढ्नु, त्यसले गर्दा चाहिँ संसार त अहिले अब संसारको जुन चाहिँ एउटा कुरूप अनुहार हामीले अहिले देखिरहेको छौँ त्यसैले गर्दा, तर कविताले कवितालाई मलाई लाग्दैन जोगिनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन, किनभने कविता भनेको एउटा कन्सियस माइन्डको एउटा अभिव्यक्ति हो र कन्सियस माइन्डको अभिव्यक्तिमा जोगिनुपर्छ या यसलाई हामीले मेन कुरा चाहिँ के हो भने हामीले कसरी यो आफ्नो कविताको जुन चाहिँ एउटा स्वरूप छ जुन चाहिँ भनाइ छ त्यसलाई चाहिँ कसरी हामीले अगाडि बढाउने भन्ने कुरो र यसमा जोगिने क्रम वा यसलाई हामीले भौतिकीबाट जोगिनुपर्छ भन्ने कुरो हो, एउटा एउटा एङ्गलमा त्यो बढिरहेकै छ अगाडि बढिरहेकै छ, तर अङ्कुशको पनि महत्त्व त सबैले महसुस गरिरहेकै हुन् नि त होइन, संयमको पनि महसुस त सबैले महत्त्व गरिरहेकै हुन् नि त, र यो पागलपन कहिलेसम्म त यो पागलपन एउटा सीमामा गएर त रोकिनु त पर्यो र यसलाई हामीहरूले कुनै पनि अब यो एङ्गल कि अब कविता चाहिँ मर्ने रहेछ कविताको चाहिँ कुनै महत्त्व हुँदैन रहेछ भनेर हामीले लेख्नै छोड्ने वा त्यसलाई मायुस भएर एकदम अब नहुने रहेछ भनेर हामीले सबै सबै कुरो छोडिदिने भन्ने त कुरा आएन नि, हामीले त आफ्नो प्रयास त जारी राख्नुपर्छ लेखिरहनुपर्छ, एउटा यो 7 बिलियन मान्छेमा 2टाले सुन्ला 3टाले सुन्ला बाँकीले नसुन्ला या त्यसलाई वास्तै नगर्ला त्यो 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 विषयमा हामीले जानै हुँदैन, त्यो विषयमा जानै हुँदैन, वास्तवमा भन्ने हो भने संसारमा जति पनि अहिले राम्रो कामहरू भइरहेका छन् त्यो 5-10% मान्छेको जुन चाहिँ काम छ त्यसले गर्दा मात्रै संसार रूप यो जुन चाहिँ राम्रो रूप संसारको एउटा राम्रो पक्ष देख्न पाइएको छ, अरू त सबै त्यो बिग्रिने क्रममा मात्रै अगाडि बढिरहेको छ र मलाई लाग्छ यसमा यो जोगाउनु पर्छ हामीले वा यसलाई कसरी अगाडि बढाउने भन्ने त्यो एप्रिहेन्सिभ माइन्डले हामीले कहिले पनि कविता लेख्नु हुँदैन, एप्रिहेन्सन छोडिदिउँ, हामीलाई जुन मन राम्रो लाग्छ हाम्रो कन्सियस माइन्डले हामीलाई लाग्छ कि यो संसारको राम्रो भलोको लागि चाहिँ हामीले यो यो कुरा चाहिँ हामीले भन्नुपर्छ बोल्नुपर्छ भनेपछि हामीले एकदम खुल्ला मनले साँचो अनेस्ट एउटा अभिव्यक्ति दिइरहनु पर्छ छोडिरहनु पर्छ, त्यसलाई के हुन्छ भन्ने कुरा त्यो छोडिदिनु सर, जस्तो कि अब किताबको हाम्रो भारतमा किताबको बजार एकदमै कमी छ कम्ती छ भन्ने हामीलाई लागिरहेको थियो, तर अहिले हालसाले हाम्रो किताब घरले घर घरमा किताब पुर्याउने यो व्यवस्था चलाइरहेको छ,
हामी अन्तमा छौँ। यो व्यवस्था जुन गरिरहेको छ, यो सुविधा जुन आम पाठकलाई दिइरहेको छ, यसले गर्दा पठन संस्कृति कतिको बढ्ला जस्तो लाग्छ तपाईँलाई? पठन संस्कृति बढाउने भन्ने कुरो चाहिँ अब किताब हो, किताबघरले किताब ठाउँ आफ्नो आफ्नो घरमा वा पुर्याउने या कसैले अब मगायो भने पुर्याउने काम गर्ने हो। तर पठन संस्कृति भन्ने कुरो चाहिँ यो चाहिँ कस्तो हो भने एउटा समाजबाट भन्दा पनि एउटा घरबाट एउटा उत्पत्ति हुने एउटा कुरो हो जस्तो मलाई लाग्छ। र हामीले बच्चाहरूलाई हुर्काउँदाखेरि चाहिँ पठन संस्कृतिमाथि कतिको ध्यान दिँदैछु भन्ने कुरोमा त्यो त्यो चाहिँ सबभन्दा बहुमूल्य हुन्छ। किनभने एउटा घरमा यदि बाबा आमा दुईजनै पढ्ने छन् वा एउटा विभिन्न के अरे साहित्य भयो वा अरू कुनै पनि विषयहरूमा पढिरहने वा खोजिरहने त्यो एउटा त्यो खालको एउटा माहौल छ भने बच्चाहरू पनि त्यसमा अछुत रहँदैनन्, बिस्तारै त्यो चिजलाई पहिलाउँदै जान्छन्। र मलाई लाग्छ सबभन्दा ठुलो रोल चाहिँ अभिभावकको हुन्छ। पछि गएर हो अब यदि हामीले त्यसरी बिउ रोपिरहेको छौँ भने चाहिँ यसरी जुन चाहिँ अहिले जुन सहज भएको छ जस्तै हाम्रो किताब भयो अरू पनि जस्तो अनलाइन मिडियाहरू जति पनि छन् त्यसले चाहिँ यसलाई त्यो चिजलाई चाहिँ अझै अझै उकास्ने अझै राम्रो बनाउने काम चाहिँ गर्छ। तर बिरुवा रोप्ने काम चाहिँ घरबाट हुनुपर्छ, यो आफ्नो समाजबाट हुनुपर्छ, अभिभावकको काम थियो। हवस् त सर, हामीलाई आधी घन्टाको समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँको किताब चाँडै नै यो हप्ताभित्र सायदै आइ पाठक समक्ष आइपुग्छ, र अवश्य नै त्यो किताबको समीक्षा पनि हुनेछ, समीक्षा जरुरी छ। र यहाँलाई अगावै शुभकामना दिँदै हाम्रो यत्रो यो पहिलो कार्यक्रममै तपाईँले आएर हामीलाई धेरै हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रममा कार्यक्रमबाट म राकेश क्रान्तिकारी लगायत प्राविधिक मित्र छवाङ योञ्जन अनि हाम्रो सम्पूर्ण टिमलाई बिदा दिन हुन म आग्रह पनि गर्न चाहन्छु, र आगामी हप्ता अर्को कार्यक्रम लिएर हामी उपस्थित हुनेछौँ।